यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रष्टीकरण। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ आज विश्व खाद्य दिवस मनाइँदै खाद्य पदार्थको मापदण्ड निर्धारण गरी नियमन गर्न जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र युक्रेनको काखोवका जलविद्युत आयोजनालाई लक्षित गरी भएका आक्रमणबाट बाँधहरूमा पूर्ण रूपमा क्षति। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल जारी छ। बजेटमाथिको हिजोको छलफलमा भाग लिनुहुँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट जनताको हितलाई केन्द्रमा राखेर जनताको जीवन स्तरमा परिवर्तन ल्याउने गरी आउन नसकेको बताउनुभयो। अध्यक्ष ओलीले करको दर हेरफेरमा उठेका विषयमा प्रश्न गर्दै सरकार यस विषयमा गम्भीर बन्नुपर्ने बताउनुभयो। छलफलमा नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले बजेटले सबै क्षेत्रलाई समेटेकाले यसको सफल कार्यान्वयनबाट उपलब्धिहरू देखिँदै जाने बताउनुभयो। छलफल अघि बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे प्रतिनिधि सभामा सांसदले उठाएको प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट तर्जुमा दिग्दर्शनमा उल्लेखित पदाधिकारी मात्रै बसेर करका दर निर्धारण गरिएको प्रश्न पार्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशको मुख्य धार्मिक तथा पर्यटकीय स्थलको थप विकासका लागि विस्तृत कार्ययोजना तयार गरिने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले खप्तडमा आयोजना गरेको प्रथम खप्तड आध्यात्मिक सम्मेलनको उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले खप्तड सुदूरपश्चिम प्रदेशको मात्र नभएर नेपालकै अलौकिक भूमि भएकाले यसको थप प्रबन्धन र अन्य व्यवस्थापनका लागि आफूले उच्च प्राथमिकता दिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सम्मेलनले खप्तडको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार र महत्व बढ़ेको बताउँदै यसको समग्र विकासका लागि विज्ञहरूसँग राय परामर्श गरी अन्तर्राष्ट्रिय आध्यात्मिक खप्तड धामका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। समारोहमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, परराष्ट्र मन्त्री एनपी साउद, एमाले नेता भीम रावल र नेपाली कांग्रेसका नेता रमेश लेखक लगायतले खप्तडको धार्मिक तथा पर्यटकीय विकासबाट देशकै अर्थतन्त्रमा सुधार पुग्ने हुँदा यसलाई अन्तर्राष्ट्रिय आध्यात्मिक स्थलका रूपमा विकास गर्न सबै निकायले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। समारोहमा योग गुरू रामदेवले खप्तडलाई धार्मिक स्थलका रूपमा थप अगाडि बढ़ाउन आफ्नो पूर्ण साथ सहयोग रहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पर्यटन क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। काठमाडौँमा हिजोदेखि शुरू भएको हिमालयन ट्राभल मार्टको चौथो संस्करणको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको उच्च प्राथमिकतामा परेको पर्यटन क्षेत्रमा ढुक्कका साथ लगानी गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्राकृतिक र मानव निर्मित नेपालीपन बोकेको पर्यटन प्रवर्धन अहिलेको आवश्यकता भएको बताउनु भएको छ। हिजो ओखलढुंगाको खिजीदेम्बा क्षेत्रको नयाँ पर्यटन पदमार्ग घोषणा कार्यक्रममा मन्त्री किराँतीले संस्कृति, शिक्षा र ज्ञानका हिसाबले नेपालका हरेक घर विश्वविद्यालय र प्रत्येक गुम्बा एवं मठ मन्दिरका टुण्डाल पाठ्यक्रमका रूपमा रहेको उल्लेख गर्नुभयो। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ आज विश्व खाद्य स्वच्छता दिवस मनाइँदैछ। दिवसका अवसरमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आज काठमाडौँमा विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वस्थ जीवन यापनका लागि स्वच्छ, गुणस्तरीय र पोषिला खाद्य वस्तुहरूको उपभोगको अहम भूमिका रहने हुँदा बजारमा त्यस्ता खाद्य वस्तुहरूको उपलब्धता बढ़ाउनका लागि खाद्य पदार्थको मापदण्ड निर्धारण गरी नियमन गर्न जरूरी रहेको बताउनु भएको छ। दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानले नेपालीका लागि उपभोक्ताको हक, खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक सुनिश्चित गरेको बताउनुभयो।
मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रदेश सभाको बैठकमा हिजो पेश गर्नु भएको हो। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन हिजो फिर्ता लिएको छ। माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिनुभयो। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई आम माफी दिएको प्रकरणमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले हिजो सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै अग्राधिकार समेत दिएको छ। कैलालीको टिकापुर घटनामा जिल्ला उच्च र सर्वोच्च अदालतबाट दोषी ठहर हुनुभएका चौधरीलाई सरकारको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिनुभएको थियो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1414*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। सिन्धुलीको गोलजोर गाउँपालिका 7 लौकुन स्थित सुनकोशी नदीमा खसेर बेपत्ता सिटी भिटीका कर्मचारी चढ़ेको गाड़ी र 2 जनाको शव सशस्त्र प्रहरी बल नेपालको गोताखोर टोलीले हिजो फेला पारेको छ। 1 जना भने अझै बेपत्ता रहेको र उहाँको खोजी कार्य जारी रहेको सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिनुभयो। दादुरा र रुबेलाको प्रकोप देखिएका जिल्लामा भोलिदेखि खोप अभियान सञ्चालन हुँदैछ। सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र बाजुरामा दादुरा र रुबेला संक्रमण देखिएकाले 3 जिल्लामा खोप अभियान सञ्चालनको तयारी गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन स्थित काखोवका जलविद्युत बाँध सोमबार राति भएको आक्रमणबाट नष्ट भएका छन्। नोभा काखोव शहरको मस्को समर्थित प्रशासनका प्रमुख भ्लादिमिर लियोन्टिभले भर को काखोवका बाँधलाई लक्षित गरी थुप्रै आक्रमण भएको र बाँधको गेट भल्भहरू ध्वस्त पारिएको बताउनुभयो। प्रशासनका प्रमुख लियोन्टिभले आक्रमणका कारण बाँधको गेटका भल्भहरू ध्वस्त भएकाले त्यसबाट पानी अनियन्त्रित प्रवाह भइरहेको बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै अन्य पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नरहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतको प्रष्टीकरण। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ आज विश्व खाद्य स्वच्छता दिवस मनाइँदै खाद्य पदार्थको मापदण्ड निर्धारण गरी नियमन गर्न जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र युक्रेनको काखोवका जलविद्युत आयोजनालाई लक्षित गरी भएका आक्रमणबाट बाँधहरूमा पूर्ण रूपमा क्षति। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।